Hello guys, welcome back to my another video. आज स्पाइसी नुडल्स च्यालेन्ज हुँदैछ हाम्रो अनि मैले 3x एक कार्टुन लिएर आएको छु। अब हामी चाहिँ रेसिपीबाट सुरु गर्छौं। आज हाम्रो मुकबाङ हुँदैछ अनि अब चाहिँ सुरु गरौँ है त। अन्डा पनि 15 वटा हामीसँग छ अनि अन्डालाई चाहिँ मैले आगोमा उसिन्न लागेको पानी लगाइसकेको छु। अब यो चिसो हुँदा हुँदै मैले चाहिँ चिसोमै अन्डा हाल्दै छु। अन्डालाई म ढकनीले छोपिदिन्छु। भोक मजाले लागिरहेछ। अब आजको च्यालेन्ज चाहिँ मैले जित्नुपर्छ। प्राइज पनि राख्छौँ हामी। अनि मैले काँक्रो र एक्स्ट्रा खोर्सानी पनि हरियो खोर्सानी पनि ल्याउने भनेको। त्यो पसलको तरकारी पसलको आन्टी नै कहाँ निस्किनु भयो छान्दै गर्नु भनेर छान्दै गरेँ। 20 मिनट जति भइसक्यो आउनु हुन्न अनि म त्यतै छोडिदिइराखेर आएँ। म त्यस्तो झ्याउ लागिसक्यो कि अन्डा पनि त्यो अङ्कल आफैले छानेर दिनुभएको। मैले छान्नु पर्ने रहेछ। म सधैँ आफै छान्छु क्या पसलमा जाँदा। आज चाहिँ त्यो अङ्कलले छानेर दिनुभएको। अघि सख्त लागिरहेको थियो तर राम्रै दिनुभयो होला भनेर सोचेको। 2-3टा अन्डा सब फुटेको रहेछ। उता राखिसक्यो अघि फुटेको, यो पनि फुटेको रहेछ। यस्तो रिस उठिरहेछ। चाहिँ पानी डाल्न लागेको भोक बिबिनीसँग त साबु। आज हामीसँग चाहिँ भदाई पनि छ अनि उसले चाहिँ अन्डालाई निकाल्दैछ। यसमा चिसो पानी राखौँ न भाँडामा। मलाई हेल्प गर्दैछ उसले चाहिँ। यता चाउचाउ उमाल्नको लागि पानी पनि उम्लिँदैछ अनि हामी यता अन्डालाई चिसो पार्दैछ। त्यो रम्बेन फल रम्बे त्यो भदाइले चाहिँ अन्डा ताच्दैछ। म चाहिँ अब चाउचाउ फुटाउने काम गर्छु। पानी उम्लिँदैछ। अब यसलाई चाउचाउ हालिदिन्छु। चाउचाउ चाहिँ 20 वटा छ। यहाँ चाहिँ सलादको लागि गाजर कट हुँदैछ। यस्तो होइन, यो बिग्रेको अन्डा हो कि के हो? हैन, त्यो पकाइ नमिल्दाखेरि फुट्छ क्या। होइन फुटेको भन्दा नि त्यो हामीले हेरेको कि गिरेको यस्तो रहेछ। अझ भयो मन त्यसो छेउमा अझै जानु। You tripping? Control. अब चाहिँ हामी चाउचाउ खानको लागि रेडी भइसक्यो। हामी थम्बनेलको लागि एउटा पोज दिन्छौँ। कृपया स्वीकार्दिनु होला। देउसी लु हामी 1 2 3 गो सुरु। तर पिस हो त्यहाँ पनि। अझै यहाँ कम आपको दिन buat sampai mai itu. म
1000 प्राइस है बीसवटै सुप लाएर पिरो लाएर खाइरहेछ Big McLess. Măi, să ție. How come mă te? E di mă te. Păi de ce? लास्ट पिरो Nu la lede. Om buk de lede. त्यसैले अन्त परिन्छ TikTok. YouTube मा TikTok भेटेछ नि. सबभन्दा मलाई चाहिँ परिसकेको छ Doi victim को कोही बाक्यो. Này công tu mình mua bên thì có chụp lập ý भोलि बिहान चाहिँ यो चाउचाउ आलुदम हुन्छ बिहान उठाउँछ म त नउठ्ने उही चाहिँ सबभन्दा अगाडि कुद्नु पर्यो भने कुचो खान्छ ट्रेनर क्या आज दिदीलाई जित्न दिनुहुन्न है अस्ति पनि जित्नु भयो त्यत्रो पैसा Omni, मैदान में उतरे कैसे पिरो त्यति देखेको लो हेर्नु मन छ कम थाहा म थुक बजेको ले सो कुनै बोल का ल्याइ त न कसरी खाएर चाहिँ जितिन्छ Mast. Good. म चाहिँ वान के हार्नेमै परेँ मसँग सबभन्दा हाल्छु म त उल्टो रिडमा पर्ला जस्तो 근데 애 집은 온 거는 얘는 맞지 봐. 무슨 비밀이야? त्यस्तै हो क्या अरूले बोकिरहेको भारी हल्का लाग्छ नि त जे गरौँला त्यो त हारेको भइहाल्यो नि म त बताऊ होस् न केही नखाइसक्यो अरे अमिसान मन नखाने भिडियो चाहिँ मेरो भने गीत गरिदिउँ कि क्या ब्याकग्राउन्ड चाहिँ यु सिटी सुन्यो ला
एकचोटि पच भइदिनु रहेछ झन्डै अन्यलाई त यस्तै पहिला मेरो यस्तै यस्तै खाँदिन हौ Misalnya memang sannes tuh, tapi suruh tak kuat musim. मलाई शक्ति देऊ भगवान Permission dia mana? Sakti dia mana? Emang bodoh nak lurus deh. म त बेहोस हुन लाग्यो हेड परे Jadi aku kan? रुक्कै भए Hah? मजा आउँछ Dia betul. हुन्न त्यसरी त यो राख्नुपर्छ गर हारे पनि अरूलाई दिएर के जित्न खोज्नु Macam mungkin dia harus. Ini kan berbuat म dia mulai सक्दिनँ kita म harus. खाँदिनँ Mana ada masih gila di saya. मन दिगो गर्छ Ini nanti mau. Espai जसले धेर खाएन त्यही विनर के कमिसन पो जित्दिन कलर पनि हाल्यो म त सकिनँ म चाहिँ अबदेखि यस्तो च्यालेन्ज राख्दिनँ बरु धेरै खानु पैसा ल्याऊ ओइ केटीहरू पैसा त जिस्केको प्र्याङ It's a prank. Are you serious? Are you serious? Are you serious? गाजर खाने चाहिँ कम्पिटिसन राख्नु पर्ला एक दिन खिर खाने कम्पिटिसन नेक्स्ट चाहिँ खिर हुन्छ तातो खाने म चाहिँ सक्दिनँ त्यो चाहिँ म सक्छु नि त्यसो भए त झन् राख्ने चाउमिनहरू हो भने म सक्छु मोमो हो भने भात हो भने चाहिँ गर्ने भात हो भने चाहिँ भात यता गोयाङ छ गोयाङको झोलसँग किनीमा किनेमाको झोलसँग गोयाङ यता विनर यता चाउमिन विनर म चाहिँ खिर विनर केक विनर आइसक्रिम विनर हाम्रो विनर चाहिँ दिदी हुनुहुन्छ दिदीलाई प्राइज पनि हामी पर्दा पछाडि दिन्छौँ सेकेन्ड चाहिँ म हो आजको हाम्रो भिडियो चाहिँ यति नै तपाईहरुलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला अनि त्यसपछि भदैको नि युट्युब च्यानल छ उसको युट्युब च्यानललाई नि सपोर्ट गरेर 1K पुर्याइदिनु होला मेरो त पुगेको छैन केहरूको पुरा गर्नु उसको युट्युब च्यानललाई चाहिँ म मेन्सन गरिदिन्छु तपाईहरुले सपोर्ट गरिदिनु पर्यो अनि आजको लागि चाहिँ यति नै गुड नाइट बाइ नमस्ते मस्ते